आँखा बिस्तारै खुल्दै जान्छन्, एक पछि अर्को सामाजिक अभियन्ताका सक्कली अनुहारहरू, दाराहरू, सबैले दारा देख्दैछ यो कुराहरू। जब ज्वाला सङ्ग्रहालयको टिम बाहिर आइसके पछाडि कति पोलहरू अझ खुल्न बाँकी छ, उनीहरूले खुलाउँछन्, आवेशमा खुलाउँछन्। रवि लामिछाने बोल्दैन बिचरा, रातारात गरेर रवि लामिछाने बिचरा, नत्र रवि लामिछाने जस्तो व्यक्ति दुनियाँले संसारले मानेको मान्छे, सबैले भगवान् भनेको मान्छे हत्तर पत्त 10 बजे राति किन उहाँ पुगे त, टेकुमा पुगे त, दालमे कुछ काला है। अब यो रवि लामिछाने र ईसा गुरुङ बिचको के सम्झौता हो, के कुरा भएको हो, र दुनियाँको पैसा लुटेर दुनियाँलाई चाहिँ एउटा ठगेर सामाजिक अभियन्ता भनेर जुन गाडी चढेर हिँडिरहेका छ नि, लाज लाग्छ, घिन लाग्छ, पोल्छ, सात पुस्तासम्म त्यसले खोट लाग्छ, त्यो चाहिँ आफ्ना सन्तानहरूमाथि चाहिँ त्यो एउटा चाहिँ तपाईँको एउटा खोट लाग्छ। त्यस कारणले आवाजविहीनहरूको आवाज सब्सक्राइब। नमस्कार। पछिल्लो समय रवि लामिछानेले जुन जनमध्य अस्पताल सुरु गरेका थिए त्यसमा फ्रीको उपचार भनेर सुरु गरेका थिए, अहिले पछिल्लो समय आफ्नै टिमभित्रबाट विवादित बन्दै गएको छ, यस सन्दर्भमा जोड्नको लागि हामीले निम्ति आएका छौँ। हरि उदासीजी, स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच, नमस्कार। तपाईँले गरेका प्रयासहरू सफल हुँदै जाँदैछन् होइन हरिजी? कहिले असफल भएका थिए, कहिले असफल भएको देख्नु भएको छ? मैले कुनै कुराहरू बोल्दै बोल्दैन, बोलेपछि तिर हान्छु होइन, अँध्यारोमा ढुङ्गा हान्दिनँ, सही ढङ्गले हान्छु, ड्याङ्गै भक्कै ढाल्छु, ढुङ्गा हान्नुभयो, लडाउनु नै भक्कै ढाल्छु। यो त अहिले चलिरहेको, किनभनेदेखि रवि मात्र हेर्नु, कुनै पनि सामाजिक अभियन्ताका खोल ओढ्नेहरू एकपछि अर्को नाङ्गिँदैछन्। ज्ञानेन्द्र साई देख्नु भएको छ, कुन्दुला छ अहिले, रवि लामिछाने त्यहाँबाट भाग धोती स्याहार्दै चाहिँ रवि लामिछाने भागे कतातिर हो, ज्वाला सङ्ग्रहालयहरू उतातिर एटिएम अड्किरहेछ, रविजीको एटिएम ठ्याक्कै बन्द भइहाल्यो, तपाईँ सबैलाई थाहा छ होइन। मलाई गालीका प्रसादहरू आउने गर्छन्, अहिले पनि आउने गर्छन् होइन, तर गालीका प्रसादले मलाई केही गर्दैन, सत्य र तथ्य कुरा हुनुहुन्छ। तर अभियन्ताहरू एक पछि अर्कोले साथ छोडिरहेका छन्, जसरी ज्वाला सङ्ग्रौला पक्राउ परेकी छिन्, अहिले हिरासतमा छिन्, त्यसै गरी ईसा गुरुङले चाहिँ जनमैत्री अस्पताललाई लिएर रवि लामिछानेलाई सपोर्ट गर्नु गलत भयो भनेर भनिराख्नु भएको छ। कतै यो पैसाको धन्दा नमिलेर यो कारण यसरी यो पर्दाफास भएको, अब यो कुरा अभियन्ताले कमाउन छोडेर भएको, अब यस्तो कुरा तपाईँ हिन्दी फिल्ममा देख्नु भयो होला, भागा भाग हुन्छन्, त्राइमाम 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 भनेर भागा भाग गर्छ, भागा भाग, अब त्यो अप्ठ्यारो पर्छ, एकले अर्कोलाई झोल्छ, या त जेरी हो कि, यो सामाजिक अभियन्ताको एउटा जेरी छ। जेरी भने के हो थाहा छ, उसले उसलाई समात्छ, उसले उसलाई समात्छ भन्ने भन्ने चाहिँ एउटा छ कि, उसले उसलाई सञ्जाल हुन्छ, त्यो सञ्जालमा एउटा टुक्रा चाहिँ फुस्केपछि जेरीको त्यो अर्थ हरायो। त्यस कारणले यो कुरा हो, त्यस कारणले यी सामाजिक सञ्जालमा होला कतिपय दुई चारजना राम्रो पनि होला, नभएका होइनन्। एउटा रवि लामिछानेलाई अन्धभक्त मान्नेहरूले पुरा सहयोग पनि गरेका होलान् होइन, डोनेसन पनि गरेका होलान्, तर त्यो जब मिसयुज हुन थालिसकेपछि एउटा पछिल्लो समय मैले भनेको थिएँ नि, रवि लामिछाने व्यावसायिक रूपमा आइरहेका छन्, उनले व्यवसाय गर्न पाउनुपर्छ, उनले चाहिँ आफ्नो स्तर उकास्न पाउनुपर्छ, तर सामाजिक खोल ओढेर होइन, म चाहिँ सामाजिक अभियन्ता हुँ, म समाजकै हुँ भनेर खोल ओढ्ने भित्र दारा हिँ गरेर चपाउनु खोज्यो भनेदेखि त्यो जनताले एकदिन त थाहा पाउँछ। हरिवासीको मैले भने नि, तितो गरेला तितो हुन्छ तर त्यसले गुण राम्रो गर्छ भनेर मैले भन्दा भन्दै केही उपचार त गरिरहेको छ नि, तपाईँलाई पनि तितो गरेर अलिकति दिएको थिएँ, तपाईँले पनि अलिकति खानुभएको छ, अलिकति ठिक भयो, पेट ठिक हुँदै होला नि त, धेरै दर्शकका पेटहरू अलिअलि अलिअलि भन्दै हुन्छ, भागभन्डा नमिलेकैले गर्दा हरिउदासीले लगातार सुरुदेखि नै विरोध गर्दै आयो, अब अरू अभियन्ता पनि विरोध गर्न लागिरहेछन्, भागभन्डा नमिलेकैले हो। अब भागभन्डा कसो कुरा गर्नु, तपाईँले कहाँबाट जोड्नु खोज्नु भयो? हरि उदासी पनि हुनसक्छ एउटा, हरि उदासीले भागभन्डाको कुराहरू कहिले गरेका छैन, आजदेखि मैले भने नि, एक रुपियाँ हरि उदासीले खायो भन्ने एउटा रेकर्ड देखाउनुहोस्, फुलको माला तपाईँलाई त्यो नेताले लास्ट झ्याप्पैमा लगाइदिन्छु, त्यो दिन मिडियामा राखेर हरि उदासी गलत हो भनेर तपाईँलाई मालै माला लगाइदिन्छु, किनभनेदेखि मैले त भनिरहेको छु नि, तपाईँले भर्खरै हेम थापा दाईले चाहिँ एउटा हस्पिटलमा पठाउनु भएको रकम पनि मैले जस्ताको तस्तै पठाएको छु, भिडियो बनाएको छु होइन, त्यसै गरी समाजसेवी चाहिँ हुनुहुन्छ उमा राई हुनुहुन्छ, उहाँले दिएको रकम पनि मैले जस्ताको तस्तै मैले देखाएको छु, चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले भिडियो होइन, चाहे सानो रकम होस् चाहे ठुलो रकम होस् जेसुकै भए होइन, व्यक्तिले जसले समर्थन गरेका थिए ती ठिक थिए, रवि लामिछाने मात्रै बेठिक थियो, पक्कै हो, जस्तो रविलाई मैले भने पटक पटक एउटा भन्दै आएको एउटा वर्ड थियो कि मैले बोलेको होइन, तपाईँ यतिखेर हरियो छ नि, यतिखेर हरियो धेरैका आँखा फुटाइदिए, चाहिँ साउनमा चाहिँ रवि लामिछानेले धेरैका आँखा फुटाइदिए, अनि सबैले हरियो देखे होइन, रवि लामिछानेमा त हरियो राम्रो भनेर भने होइन, चैता पनि हरियो देख्न थाले, मैले भने एक दिन तपाईँको आँखा अपरेसन गर्नुहोस्, अपरेसन गरेपछि छ्याङ्ग रवि लामिछाने देख्नुहुन्छ भन्दा कुलेलम ठोकिहाले त रवि लामिछाने जनमैत्रीबाट बाहिरिहाले। तर तपाईँले रवि लामिछानेका एटिएम भनेर जति पनि अभियन्तालाई भन्दै आउनुभएको थियो उनीहरूले हात झिकेका छन् नि हरिजी, अहिले
होइन आजिक न त परिहाल्यो नि, मैले भने ऊ चाहिँ झोसा झोस पोलापोल हुन्छ कि, खोला खोल हुन्छ होइन, एउटा एउटाले अर्कोको कट्टु खोल्छ, अर्कोले अर्को कट्टु खोल्छ, अर्कोले अर्को लुगा खोल्छ, अर्कोले अर्को लुगा खोल्छ, गर्दाखेरि पोलापोल झोसा झोस देखा देख हुन्छ। त्यस कारण यी सबभन्दा ठुलो कुरो के छ भनेदेखि सबैलाई थाङ्न, सुन्नुहोस् न, सबैलाई थाङ्न, जस्तो पछिल्लो समय अभियन्ता बन्नेहरू कथित अभियन्ताहरूले चाहिँ सबैलाई जनतालाई थाङ्नामा सुताउने काम गरे, यहाँका जनताले पनि आहा फलानु कति राम्रो होइन, उहाँ यस्तो उद्धार गरेछ भने आँखामा हाले पनि नबिजाउने भन्ने भनिराख्दाखेरि अहिले आँखाका कसिङहरू भइरहेछन् होइन। अनि विदेशमा पनि बिचरा विदेशमा बसेर चौबिसै घन्टा चाहिँ एउटा दुःख गर्ने मेहनत गर्ने आफ्नो छोराछोरीको घाँस काटेर यहाँ पठाइरहेका छन्, ती कुराहरू मिसयुज भइरहेछ। कतातिर पूर्वमा पठाएको पैसा पश्चिमतिर चाहिँ मिसयुज भएको छ, चाहिँ पश्चिममा पठाएको पैसा पूर्वतिर मिसयुज भएको छ। अनि क्या अभियन्ता त्यो टिमसँग जोडिएका सबै अभियन्ता गलत थिए हरिजी? होइन, जस्तो तपाईँको हेर्न सक्नुहुन्छ मैले बोल्नै पर्दैन, तपाईँ आत्माले पनि भनिरहेको छ गलत हो नि त, हरिदासले पैसा क्वेसन किन सोध्नु पर्यो, म आफूले बुझेको छु भने भन्नु होला तपाईँले, जनताहरूले पनि बुझिरहेका छन्, उनीहरू पनि चाहिँ सबै कुरो स्पष्टै छ। त्यस कारण मेरो भनाइ यति मात्र थियो, मेरो कसैसम्म बहिरो भए होइन, दुश्मनी होइन, न रवि लामी सामेक व्यक्ति दुश्मन हो, न ज्ञानेन्द्र साईसँग मेरो व्यक्ति दुश्मन हो, न हिरासतमा परेका चाहिँ ज्वाला सङ्ग्रौलाहरूको टिममाथि मेरो व्यक्ति दुश्मनी हो, मेरो दुश्मनी कसैसँग हो मात्र एउटा सामाजिक कुरा होइन। तपाईँहरू हरेक मान्छेले आफ्नो जीवनस्तर गुनास्न खोज्छ, साइकल चढ्ने मान्छेले बाइक चढ्ने रहर हुन्छ, बाइक चढ्नेलाई चाहिँ भोलि गाडी चढ्ने रहर हुन्छ, त्यो जीवनस्तर उकास्नु सही हो, तर आफ्नो मेहनत र परिश्रमले र दुनियाँको पैसा लुटेर दुनियाँलाई चाहिँ एउटा ठगेर सामाजिक अभियन्ता भनेर जुन गाडी चढेर हिँडिरहेका छ नि, लाज लाग्छ, घिन लाग्छ, पोल्छ, सात पुस्तासम्म त्यसले खोट लाग्छ, त्यो चाहिँ आफ्ना सन्तानहरूमाथि चाहिँ एउटा चाहिँ तपाईँको एउटा खोट लाग्छ। त्यस कारणले खोट लगाउने काम नगर्नुहोस्, आफ्ना आफ्नो मेहनत र परिश्रमले गर्नुहोस्। टिममा हिँड्ने सबै गलत थिए हरिजी? होइन, अब म त्यो अब कसैका चाहिँ कसैको ब्याकग्राउन्ड चाहिँ खोतल्दै हिँडिरहेको छैन, अहिले स्पष्ट रूपमा आइरहेको छ होइन, भोलि अझै आउँछ, आउन बाँकी पनि छ होइन। त्यस कारणले यो को गलत को सही भन्दा पनि प्रायः सामाजिक अभियन्ता बनाउँदाहरू कतै सामाजिक अभियन्ताहरू चाहिँ गलत नै हुन्। जस्तो इसा गुरुङले एउटा स्ट्याटस हाल्नुभएको छ, रवि लामिछानेसँग जोडिनु, जनमैत्री अस्पतालको विषयलाई लिएर जोडिनु गलत रहेछ, भुल गरिएछ भनेर भन्नुभएको छ। अब उहाँहरूको टिमले खाना खुवाउने पनि काम के गरिरहेको थियो अरे, समथिङ स्वास्थ्यमा खाना खुवाउने काम यताउति विभिन्न गरिरहेको थियो अरे, उहाँ पनि अब विदेशमा हुनुहुन्छ क्या रिसा गुरुङ होइन, उहाँहरूले अब मसँग पनि जोडिनु खोज्नु भएको थियो एकपटक, पुण्यजीले भन्दैछ धेरै सोधेछ हरिजीलाई भनेर भन्नु भनेर भनिरहनु भएको थियो। ती कुरा यावत कुरा गरिराख्दाखेरि अब यो रवि लामिछाने र इसा गुरुङ बिचको के सम्झौता हो, के कुरा भएको हो होइन, यी कुराहरू एक्ज्याक्टली मलाई थाहा छैन, त्यो विषय मलाई एक्ज्याक्टली मलाई त्यो गहिरेर थाहा छैन। त्यस कारणले कुन कुरामा गलत हो, कुन कुरामा सही हो, उहाँहरू दुईजना जान्नु, उहाँको भाषा इसा गुरुङको भाषा रविजीले बुझ्नुहुन्छ, रविजीको भाषा इसा गुरुङले बुझ्नुहुन्छ, यो तपाईँ हामीलाई न तपाईँले मसँग क्वेसन गरेर मेरो आन्सर पाउनुहुन्छ, न मैले ठेट आन्सर दिन सक्छु। त्यस कारणले हचुवाको बरमा अँध्यारोमा गोली हान्ने मेरो बानी छैन। त्यसो भए एटिएम र ब्याङ्क बिच चाहिँ दुश्मनी भएको हो? होइन, दुश्मनी होइन, एटिएम भनेको जस्तो त्यो त सबैलाई थाहा भएकै कुरा हो होइन, जस्तो त्यो त थाहा भएकै कुरा हो, यो थाहा भएको थाहा भएको हो, मैले भनेको हो थाहा भएकै कुरा हो। जब रवि लामिछानेको एटिएम त्यहाँ बन्द भएपछि रवि लामिछानेको भागा भएको हो त, एटिएमै बन्द भइसकेपछि पकेट रित्तो हुन्छ, पकेट रित्तो गाह्रो हुन्छ होइन, यी सबै कुरामा चाहिँ भ्याइँदैन। त्यस कारणले यी कुराहरू एटिएम चाहिँ बन्द भएकै हो। त्यस कारणले भोलि अझ यहाँ त चाहिँ थप अनुसन्धान त कहाँनिर हुन्छ भनेदेखि, थप कुराहरू कहाँसम्म बाहिरिन्छ भनेदेखि, जब ज्वाला सङ्ग्रहालयको टिम बाहिर आइसके पछाडि कति पोलहरू अझ खुल्न बाँकी छ, उनीहरूले खुलाउँछन्, आवेशमा खुलाउँछन्, रवि लामिछाने बोल्दैन, बिचरा रातारात गरेर रातारात गरेर रवि लामिछाने बिचरा, नत्र रवि लामिछाने जस्तो व्यक्ति दुनियाँले संसारले मानेको मान्छे सबैले भगवान् बनेको मान्छे हत्तर पत्त 10 बजे राति किन उहाँ पुगे त, टेकुमा पुगे त, दालमे कुछ काला है, यसरी बुझ्नु होला। त्यस कारणले उनी त्यसरी आत्तिर जानु पर्ने स्थिति थिएन। उनले सुन्नुहोस् हरिजी, फेसबुक लाइभमा सुन्नुहोस्, एटिएम र ब्याङ्कको दुश्मनी भएको हो भनेर मैले प्रश्न गरेको थिएँ। हजुर होइन, जस्तो एटिएम र ब्याङ्कको दुश्मनी कहाँ हुन्छ भनेदेखि, अब पैसा नभएपछि एटिएम मात्रै खाली खाली चाहिँ एटिएम के चाहिँ के छिराएर पैसा आउँदैन हेर्नुहोस् होइन, अनिखेरि त्यो अनि ब्याङ्कसँग दुश्मनी चाहिँ मोल्न परिहाल्यो नि, छैन त पैसा होइन। त्यस कारणले एटिएमै क्लोज भइसकेपछि यो जस्तो यही मैले बोल्दै थिएँ, तपाईँले कुरा काट्नुभयो। अनि रविजी त्यति रातारात त्यहाँ पुग्नुको कारण के, जस्तो उहाँ जस्तो व्यक्ति त उहाँ भयो जस्तो भगवान् होइन, संसारले भगवान् मानेको मान्छे त चट्ट फेसबुक लाइभमा आएर होइन, अनि जस्तो तपाईँ रवि लामिछ जस्तो व्यक्तिले ती कुरालाई तपाईँको मजाले मजाले त्यो कुरालाई तपाईँको चाहिँ फेसबुक लाइभमा पनि भन्न सक्नुहुन्थ्यो, उहाँले को गलत हो को सही हो, यस्ता खालका कुराहरू नहोस्, तथ्य र तथ्य आओस् होइन, ज्वा चाहिँ न ज्वाला सङ्ग्रौलाई गलत छन्, न भोलि चाहिँ खुसबु घिमिरेको टिम गलत छ, यी कुराहरू सत्य र तथ्य आओस्, यस्ता कुराहरू फसाउने काम नहोस् भनेर उहाँले फेसबुक लाइभमा ठगी धन्दाहरू चाहिँ अब बन्द हुँदै जाँदैछ होइन, बिस्तारै मुकुन्डो खोलिँदैछ हजुर, मुकुन्डो
मुकुण्डो खोल्दैछन् र जनताले पनि बिस्तारै बुझ्दैछन्, विदेशबाट पैसा पठाउनेहरूले पनि बिस्तारै चेतना खोल्दैछ, उनीहरूको पनि आँखा खोल्दैछ। ए हामीले गलत, जस्तो ईशा गुरुङ कुरा गर्नु भने ए गलत ठाउँमा हात हालेछ भनेर उहाँले भन्नुभयो नि होइन, ती कुरा भनेको कस्तो भन्नुहुन्छ भने आँखा खुल्नु, आँखा बिस्तारै खुल्दै आएछन्। एकपछि अर्को सामाजिक अभियन्ताका सक्कली अनुहारहरू दाराहरू सबैले दारा देख्दैछ यो कुरा। पक्कै पनि समय दिनुभयो संवादको लागि, यहाँलाई धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू सो मच, नमस्कार।